गाइस आज चाहिँ हामी फेरि पनि झरनामा जान कोसिस गरेका छौँ. यो त अझै पुरै खतरा छ ठाउँ है. हाम्रो भाइ चाहिँ अगाडि अगाडि बिस्तारै है. यताबाट जाने यताबाट उताबाट होइन गाइडमा भयो कताबाट बिस्तारी बिस्तारी होइन. हेर्नु ढुङ्गा पनि दामी छ यहाँको. केटा ढुङ्गा चढाइ चढाइ देखायो त सिधै. त्यो ढुङ्गा सिधै चढ्दा दामी छ गाई. अँ ल चढ देखायो गाईहरूलाई पुरै पुरै फिल्ली जा. ल है हाम्रो भाइ चाहिँ एकदम खतरा चढ है खतरा. भाइ झार्दैछ तल चप्पल लिनको लागि. खतरा ठाउँ त ढुङ्गै ढुङ्गाले भरिएको यो ठाउँ है. सबैले माया गरिदिनु होला. यता फेरि बवाल छ छाँगा है. यस्तो छाँगा छ यहाँ हेर्नुहोस् दामी छ यहाँको ठाउँ. यताबाट आएको हामी अघि हेर्नुहोस् गाइज सुन्दर छ यहाँ एकदम. आकाश पनि दामी छ दामी दामी. हाम्रो भाइ फेरि आयो. बाटोमा आइरहेको झर्ना कस्तो छ नाम खतरा. फेरि जम्प गर्दैछु म. जाउँ जाउँ अगाडि जाउँ. गन्तव्य एकदम लामो छ होइन गाइज. ल मान्छे पुरै घटिसकेको रहेछ. त्यही पनि अब उसलाई झर्ना हेर्नु मन छ भन्ने कुरो छैन भाइ. हजुर ल ठिक छ. त्यही भएर उसलाई पुऱ्याइदिनु पऱ्यो. चिप्लो है धेर नउफे. ल ल जा जा. ल हेर्नु कस्तो छङछङ पानी छ गाइज. ढुङ्गा पनि दामी छ. आइज दामी छ पानी. यहाँ गौँटा माछाहरू पाइन्छ है. डाँडाकाँडा पनि दामी छ. यहाँ पानी भरिको केटोले गगडा मार्छु भने. हेलो मार केटा. मऱ्यो होला है. मऱ्यो होला लगभग. हामी चाहिँ गन्तव्यमा आइसकेका छौँ अब लगभग. ऊ झर्ना चाहिँ उहाँ देखिसक्नु भएछ वा ठुलो. ओहो दामी छ यो चाहिँ एकदम दया होइन. यो त डाँडाकाँडा छ हेर्नु. हाम्रो भाइलाई चाहिँ अब नदेखेको कारणले गर्दा देखाइदिनु परेको छ. ल केटा अब जाँदै गर्छौँ हामी. मैले चाहिँ पुरै दृश्य यहाँ कब्जा गरेको छु. बाटो यस्तो छ होइन कठिनाइ छ भाइ. ल डाँडाकाँडा यता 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 होइन यता यता भा डाँडाको बाटो जानुपर्ने हुन्छ. भाइ चाहिँ अलि ढिलो भयो. उसलाई थाहा छैन भर्खर सेट चढ भाइ. अप्ठ्यारो छ कि कस्तो छ. सजिलो छ रमाइलो छ. रमाइलो छ. ल अगाडि यहाँदेखि चढ्ने भाइ. सुन्नुहुन्छ बिस्तारै चिक्लिन्छ है. ढुङ्गा चिक्लिन्छ भाइ. बिस्तारै बिस्तारै बिस्तारै. हो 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 राम्रो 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 प्रयास. राम्रो प्रयास छ भाइको. हो त्यहाँ चिप्लो छैन. ल आज राम्रो ठाउँ. ल हेरेर तपाईँहरू पनि दामी पकाएको छ. पानीको दामी खोलो. म पनि चढ्दैछु यहाँ. पानी लगभग हामी झर्नामा आइसकेका छौँ है. आइसक्यो भाइ. ल डेफिनेटली हामी झर्नामा आइपुग्यौँ. एकछिन अब झर्नाको केही सिन लिन्छौँ है. झर्नाको मूलतिर ल हेर्नु पानी पनि पुरै जमाएको छ. यता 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 त्यता होइन भाइ. यता भर्खर आ भाइ. त्यही भएर अनौठो लाग्छ. बाटो थाहा हुँदैन. त्यही भएर मैले एकदम गाइड गर्दैछु. अब हामी आइसकेका छौँ झर्ना. झर्नामा त्यो त रमाइसकेको छ. तर पानी अलिक घटेको छ आज होइन. पानी पनि परेको छैन गाइज. ल हेर्नु हेर्नु गाइज पुरै पानी पनि दामी छ. ल हेर्नु झर्ना गाइज हेर्नु. ओ माई गड स्वर्ग छ. अलिक पानी परेको बेला चाहिँ एकदम दामी हुन्छ हेर्नु. ल हेर्नु वरिपरि यस्तो दामी छ. डाँडाकाँडा माथिबाट थाल झर्या छ है. ल हेर्नु होला गाइज. ल ल हेर्नु त्यस्तो बाटो हामी सङ्घर्ष गरेर आएको छौँ होइन भाइ. हजुर कस्तो रमाइलो. सब्सक्राइब गरिदिनु होला. यसलाई भाइ यसलाई फलो भाइ त गर्नु होला. ल
Hey, Babal. Ramisa, Ramon, Paraha, Padu, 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 I am going to go to the house. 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 Oh, I am going to go I am a good direction guy. Charger, thank you guys, thank you. Learn Dunga and Dami Dami said Dunga Kada, Tauri Bertana Kada, by Jorisha. I mean, Jordan is home. Dami is Rana. Get a Jorisha. I'm going to go to the river. Keep supporting, keep loving. Nabin Pokharel channel my video out. Maya Gardino. Bye bye. Bye guys. See you tomorrow.